कुनै पनि मञ्चमा जाँदा नेपालको झन्डा काँधमा हालिन्छ नि, यो काँधमा हालिएको झन्डा बोकेर झुट बोल्यो भने पाप लाग्छ, श्राप लाग्छ यो माटोमा। ओ, तपाईँकोमा त कुटाकुट भएछ नि भन्नुहुन्छ, अनि म जवाब दिन्छु, कुटाकुट हुँदाखेरि अरू पार्टीले जस्तो जोगाएर बसेका छौँ र त्यो हान्दा बित्तिकै मान्छे ढल्नुभन्दा पहिला कारवाही गरिसकेको हुन्छ रासोपाले। यो पार्टी कुनै साधारण परिस्थितिमा जन्मिएको पार्टी होइन, यो पार्टी कसैलाई पोस्न पाल्न बनेको पार्टी पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले वडादेखि केन्द्रसम्म यदि सही मानिसलाई उम्मेदवार बनायो भने यो देशको कुनै पनि शक्तिले हामीलाई हराउन सक्दैन। म सुनिरहेको छु, देखिरहेको छु कि साथीहरू, मै उम्मेदवार हुँ, मै मेयरको उम्मेदवार, म उपमेयरको उम्मेदवार, म वडाध्यक्षको उम्मेदवार, म यहाँको सांसद हो, यो मेरो क्षेत्र हो भनेर कता कता दौडादौड गर्नुभएको भन्ने मैले कता कता सुनेको छु। यदि त्यसका लागि तपाईँहरू जोडिनु भएको हो भने थाहा छैन यो यात्रा कति लामो लाग्ने जानेछ, किनकि यो पार्टी कुनै साधारण परिस्थितिमा जन्मिएको पार्टी होइन, यो पार्टी कसैलाई पोस्न पाल्न बनेको पार्टी पनि होइन। नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि हो। मिसन 84 भनेको सही नेतृत्व छान्न सकियो भने मात्रै सम्भव हुने हो। नारा त यो देशमा सबले लगाउँछन्, नारा ठिक भएर भएन, पारा ठिक हुनु पर्यो। त्यो पारा ठिक हुनुको लागि, त्यो पारा ठिक हुनुको लागि हामीसँग राम्रा मान्छेहरू जोडिनु पर्यो। यो दौड होइन, जहाँ जो दौडेर पहिला पदमा बसिहाल्यो उसैले उम्मेदवारी पाइहाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीहरूको हुलमा अर्को पार्टी नपुगेर जन्मिएको होइन साथी, यो कुरामा तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु। देशैभरिका राष्ट्रमा प्रेमी घर घरमा बस्नुभई परिवर्तनको एउटा आशाको दियो जलाएर बस्नुभएका ती तमाम महानुभावहरूलाई आज यही मञ्चबाट म फेरि पनि सुन्ने गरी अझ बुझ्ने गरी स्पष्ट पार्न चाहन्छु। अहिले जोडिनु भनेको उम्मेदवारको दाबी होइन, उम्मेदवार भएको कन्फर्मेसन होइन। उम्मेदवार बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा व्यवस्था गरेको छ, त्यो प्रारम्भिक निर्वाचन। प्रारम्भिक निर्वाचनमा पनि केही निर्वाचन क्षेत्रीय निर्वाचनमा भए जस्तो भोटसोट किनिवरि केही मान्छेको हजार हजार तिर्दिएवरि अनि त्यसो अनलाइनमा गएर भोट हालिदिएर चुनिए जस्तो त्यति सजिलो हुनेवाला छैन। यी सबै कुराहरूलाई हामी नजिकबाट हेरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्छु भन्ने अनि व्यथिति विरुद्ध बोल्छु पनि भन्ने अनि यहीँभित्र व्यथिति निम्त्याउन खोज्नेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चिनेको छ, हामीले चिनेका छौँ। त्यति सजिलो हुने भए हामी दुई चारजना साथीहरू जसले यो पार्टी खोलेर दुःख गरौँला, घाम झुन आँधी हुरी हिलो मैलो केही नभनी दौडिनु पर्ने जरुरतै थिएन। कुनै पनि चलेको पार्टीमा चार पाँचवटा ठाउँ खोजेर हामी पनि जान सक्थ्यौँ। आफ्ना लागि भनेर यो पार्टी खोलिएको होइन, यो देशका लागि, यो समाजका लागि भनेर हामीले यति दुःख गरेका हौँ र अझै कति दुःख गर्नुपर्छ हामीलाई थाहा छैन। त्यसैले यो सामान्य ढङ्गले यसलाई सोचेर अबको पालो त घन्टी नै होला भनेर त्यो स्वार्थवश आउने चाहना भएका साथीहरूलाई म बरु त्यति पर गएर बिदा गर्नुभन्दा आज बिदा गर्न खुसी मान्दछु। आउनुहोस्, आजै छुट्यौँ छन्। त्यस्तो स्वार्थ लिएर पार्टीमा जोडिनु भएको भए तपाईँको स्वार्थसँग मेल खाने पार्टीहरू बजारमा छ्यापछ्याप्ती छन्। म तिनको ढोकासम्म तपाईँलाई आफै पुर्याइदिउँला, रासोपामा ठाउँ छैन। मैले यति निर्मम भएर यो कुरा भन्नै पर्ने हुन्छ साथीहरू, नमिठो नमान्नु होला। जसको हृदयमा म यो पार्टीमा यो अभियानमा केही गर्नका लागि आएको छु भन्ने लगाएको छ उहाँहरूलाई बिझाउँदैन, तर जसले स्वार्थवश यो पार्टीमा आएको छु, उम्मेदवार त मै हुँ, अहिलेदेखि टाकटुक मिलाउँदै गर्छु, केटाहरूलाई सदस्यता दिलाउँदै गर्छु, एउटा झुन्ड बनाउँदै गर्छु, प्राइमेरीमा ट्याक्क लाएर मलाई नै भोट हालिहाल्छन्, त्यसपछि उम्मेदवार मै हो, जित्ने मै हो, झन्डा हल्लाएर मै हिँड्छु भन्नुभएको छ नि उहाँहरूलाई। म त्यहाँ हुलमा देखिए कि सबको लगाएर बस्नुभयो कि आमालाई सम्झिन चाहन्छु। ती आमालाई के लोभ छ होला, क्या लोभ छ होला ती आमालाई, हामीभन्दा उमेरले पाएको हुनुभयो कि ती आमा यहाँ किन आउनुभएको, कुनै लोभले आउनुभएको होला, उहाँलाई उम्मेदवार बन्ने लोभ छ र उहाँलाई म यसबाट अब मेयरको उम्मेदवार मै हुँ, यो निर्वाचन क्षेत्र मेरो हो भन्ने छ र यी आमा, जो मेरी हजुरआमा आमा जस्तै हुनुहुन्छ, उहाँ त यो देशको भविष्यका लागि आउनुभएको हो कि राम्रा मानिसहरू आउन सक्यो भने यो देश आफ्नै जीवनकालमा बनेको देख्न पाउँछु भनेर हेर्न आउनुभएको, यही भावना हो हामीले सोच्ने। अहिले राम्रा उम्मेदवार, राम्रा मान्छे कतिखेर कसको प्रवेश हुन्छ भन्ने कुरा आज हामी भन्न सक्दैनौँ। हामी त त्यो अभियानमा लागेका हौँ कि यो देशले असल मान्छेहरू एउटा पनि नछुटाओस्, हाम्रो दौडादौडमा असल मान्छेहरू छुटे भने मिसन 84 सफल हुँदैन। मिसन 84 भनेको हामी पार्टीका रूपमा कति ठुलो हुन्छौँ भन्ने कुरा होइन,
मिसन 84 भनेको पार्टीका रूपमा यो देशका होनहार योग्य मानिसहरू यो पार्टीभित्र आउँछन् कि आउँदैनन्, त्यही हो मिसन 84। याद गर्नुहोला र मलाई विश्वास गर्नुहोला, तपाईँले माया गरेको एउटा पार्टी सभापतिको हैसियतले मलाई यति भन्ने अनुमति दिनुहोला कि राष्ट्रिय स्वतन्त्र पार्टीले वडादेखि केन्द्रसम्म यदि सही मानिसलाई उम्मेदवार बनायो भने यो देशको कुनै पनि शक्तिले हामीलाई हराउन सक्दैन। यति कुरा यहाँहरूले नोट गर्नुभए हुन्छ। तर हामीले उम्मेदवार छनौट गर्दा र पार्टीमा सहभागी हुने पदाधिकारीहरू छनौट गर्दा रेसमा लिगलिग कोडमा दौडिएर राजा भए जस्तै दौडिएर पहिला जो आयो उही भयो भनेर लाग्यो भने सदस्यता किन्न सक्ने पैसाको पिठो बोकेर हिँडेको मान्छे लिएर पार्टी बनाउन लाग्यौँ भने हामीले भएको 21 सेटलाई पनि जोगाउन गाह्रो हुन्छ, सुन्दा नमिठो लाग्ला, तर सत्य यही हो। त्यसकारणले 84 सालसम्म हामी आफू बन्ने अभियानमा छैनौँ, कम्तीमा पनि पार्टी बनाउने अभियानमा छौँ र पार्टी बनाउन सकियो भने देश बन्छ। आज 21 हाम्रा साथीहरूले संसदमा नेपाली जनताको आवाज बोलिरहेका छन्, यहाँहरूले सुन्नुभएको छ। कुनै पनि व्यक्ति विरुद्ध 21 हामी पर्याप्त छौँ। ठुला राजनीतिक दलहरूको आफ्नो मुद्दा होला, आफ्नो बार्गेनिङ होला, हामीलाई त्योसँग केही लिनु दिनु छैन। तर गलत विधेयकहरू आए, गलत मुद्दाहरू आयो भने हामी संसदमा प्रतिकार गर्छौँ, आवश्यक परे सडकमा पनि प्रतिकार गर्छौँ, किनकि हामीले कसैको भारी बोक्नु पनि परेको छैन, हामीलाई कसैको भारी चाहिएको पनि छैन। नेपाली जनताले एउटा जिम्मेवारीको भारी हामीलाई दिएर पठाइदिएका छन्। कुनै पनि मञ्चमा जाँदा नेपालको झन्डा काँधमा हालिन्छ नि, यो काँधमा हालिएको झन्डा बोकेर झुट बोल्यो भने पाप लाग्छ, श्राप लाग्छ यो माटोमा। यसैले साथीहरू, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु कि अहिले हामी जोडिएको भनेको यो पार्टीलाई असल मानिसहरू ल्याउने अभियानमा जोडिएका हौँ, र जब असल मानिसहरूले पार्टी भरिन्छ त्यसपछि हाम्रो यात्रालाई कसैले रोकेर रोकिँदैन। कहिलेकाहीँ समाचारहरूमा आउँछ अनि मान्छेहरू हामीलाई छेडखानी गर्दै बडो अपमानित गर्दै पनि सोध्दै गर्छन्, तपाईँ पनि उस्तै हुनुभएछ नि, ओह तपाईँकोमा त कुटाकुट भएछ नि भन्नुहुन्छ। अनि म जवाब दिन्छु, कुटाकुट हुँदाखेरि अरू पार्टीले जस्तो जोगाएर बसेका छौँ र त्यो हान्दा बित्तिकै मान्छे ढल्नुभन्दा पहिला कारवाही गरिसकेको हुन्छ रासोपाले। कुनै पार्टीले यसो गर्न सक्छ? म फेरि पनि भन्न चाहन्छु, हाम्रो पार्टीभित्र हामीले जन्माएर हुर्काएर ल्याएका मानिसहरू होइन, यो समाजले जन्माएर हुर्काएका तपाईँ हामी नै जम्मा भएका छौँ। त्यस कारणले यहाँभित्र आइपुग्दाखेरि मानिसहरूले कुन राजनीतिक संस्कार सिक्यो हामी भन्न सक्दैनौँ। कुन राजनीतिक संस्कारमा यो समाज बाँचेको छ हामीलाई राम्रोसँग थाहा छ, र तिनै राजनीतिक संस्कारबाट आएका केही पुराना नयाँ साथीहरूबाट यस्ता किसिमका क्रियाकलाप हुन सक्ला। तर खबरदार, हामीलाई जानकारी पाउने बित्तिकै, पार्टीले खबर पाउने बित्तिकै त्यो घटनाको समाचार छापिनुभन्दा पहिला त्यसमा कारवाही भइसकेको हुनेछ, पार्टीलाई यसमा स्पष्ट निर्देशन छ। यो हलमा भएका सबै साथीहरू असल हृदयका हुनुहुन्छ कि हुनुहुन्न म भन्न सक्दिनँ, तर कोही खराब हृदयको हुनुहुँदो रहेछ भने पार्टीसँग ती खराब हृदय भएका मान्छेहरूलाई फाल्न सक्ने ताकत छ, ल्याकत छ, साहस छ, हिम्मत छ, त्यति चाहिँ म भन्न सक्छु। पार्टीमा को आउनुहुन्छ को आउनुहुन्न हेर्नुहोस्, एउटा भेल हो, एउटा समुद्र हो, यहाँ धेरै मानिसहरू आउन सक्छन्, खराब पात्रहरू पनि आउन सक्छन्, असलभन्दा असल पात्रहरू कहिलेकाहीँ बाहिर पर्न पनि सक्छन्। मैले सुन्दै आएको छु पार्टी निर्माणको क्रममा खराबहरूको कयौँ हुलले असलहरूलाई ढोका बाहिरै थुनिदियो रे, खराब मान्छेहरू हुल पसेर असल मान्छेहरूलाई प्रवेश पनि निषेध गरियो रे भन्ने कथा कथा सुन्दछु। म तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यस्तो भयो भने ऐतिहासिक भुल हुनेछ। म फेरि पनि भन्छु, हामी असल मानिसहरूलाई जोड्दै लिएर जाने अभियानमा छौँ, असल मान्छेहरूलाई जोडेर ल्याउन सकियो भने मुलुकको विकास सम्भव छ, हामी गर्न सक्छौँ। तर हामीले आफ्ना मान्छेहरू खोज्दै हिँड्यौँ र अस्वस्थ प्रतिस्पर्धा र भागदौडका बीच मैले त यो समय यो ठाउँ समाइहालेँ, अब मेरो ठाउँ कसैले लिन सक्दैन भनेर त्यो अस्वस्थ प्रतिस्पर्धा गऱ्यौँ भने नेपाली जनताले लामो समयदेखि आशा र भरोसाका साथ हेरेको यो मिसनमा ठुलो तुसारापात हुनेछ। त्यस कारणले म यहाँहरूलाई यति निवेदन गर्न आएको छु आज कि अब केही बेरमा तपाईँहरूको यो बन्द सत्र सुरु हुन्छ होला। एउटा समिति हो, सम्पर्क समिति, यसको भूमिका आफ्नै हुन्छ। त्यहीभित्र पनि यदि हामीले असल मान्छेहरूलाई ल्याउन सक्यौँ भने हामी मिसन 84 को यात्रामा छौँ भन्ने कुरा बुझे हुन्छ। आज तपाईँले यही हलमा छान्ने साथीहरूको काँधमा
साँच्चै नै यो जिम्मेवारी दिन सकिने हुन्छ कि हुँदैन त्यो तपाईँहरूले बुझ्न सक्नुभयो भने पक्कै पनि त्यो तपाईँको लागि तपाईँको तर्फबाट दिइएको योगदान हुनेछ। नत्र हामी फकत रमाइलो गरिरहेको हुनेछौँ। हामी नेपाली जनताले आशा गरेभन्दा पनि आफूले आशा गरेअनुसारको काम गरेको हुनेछौँ। त्यसैले मेरो यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध छ, अत्यन्त दुःखका साथ हामीले, अत्यन्त कष्टका साथ हामीले अनेकौँ प्रहारहरूलाई सामना गर्दै यो यात्रा अगाडि बढाएका छौँ। हामी नेपाली जनताको मुद्दामा खरो उत्रन्छौँ। संसदमा यहाँहरूले देखिरहनु भएको छ, विभिन्न विषय साथीहरूले भन्नै रहनु भएको छ, मैले भन्नै पर्दैन। त्यसै गरी पार्टी निर्माणमा पनि त्यही इमानका साथ तपाईँहरू जोडिनुभयो भने, हरेक ठाउँबाट इमान्दार साथीहरू पार्टीभित्र प्रवेश गर्नुभयो भने त्यो पार्टी आफैमा एउटा इमान्दारहरूको पार्टी बन्छ र इमान्दार बिच जो चुनिए पनि एउटा इमान्दार चुनिने हो। तर बेइमान बिचमा इमान्दारिता खोज्नुपर्ने अवस्था पार्टीमा आयो भने हाम्रा लागि होइन, आउने पुस्ताका लागि यो दुर्भाग्य हुन्छ। त्यसकारणले यहाँहरूले यो कुरालाई मनन गर्नुहुनेछ र आज जब तपाईँको बन्द सत्र सकिनेछ र साथीहरू चुनिए भन्दा, कस्ता साथी चुनिए भन्दा, सबैले ओहो गजब गजब मान्छेहरू चुनिएछन् भन्न सकौँ, सबैले चुनिएका साथीहरूप्रति गर्व गर्न सकौँ, म यति नै अनुरोध गर्न चाहन्छु। र यो ठाउँ मैले बारम्बार भन्दै आएको छु, हामीले अहिले ठाउँ लिनु भनेको हामीले त्यो ठाउँमा आफू आसीन भइरहनका लागि होइन, असल कोही साथी आएको खण्डमा उसका लागि सुरक्षित राख्ने हो। जो जो चुनिनुहुन्छ कृपया आफूभन्दा अब्बल साथीको लागि त्यो ठाउँ सुरक्षित राखेको छु भन्ने कुरा मनमा मनन गर्नुहोला, मनमा नै गुन्नुहोला कि अहिले त म आज यहाँ चुनिएको छु तर मैले वास्तवमा चुनिएको होइन, असल मान्छे नभेटिन्जेलसम्मका लागि यो ठाउँ मैले सुरक्षित राखिदिएको हुँ, पार्टीले मलाई त्यो जिम्मेवारी दिएको हो भन्ने बुझ्नुभयो भने मात्र पनि हामीलाई अरू केही पनि चाहिँदैन साथी। म विगत एक महिनादेखि हरेक ठाउँमा यही कुरा भन्दै आएको छु, म नेपालीमा नै बोलिरहेको छु तर कतिपय साथीले बुझ्नुभएको छैन कि भन्ने पनि महसुस गरेको छु। म चाहन्छु कम्तीमा पनि यो सम्पर्क समितिले, विभागले, सम्पर्क विभागले यति कुरा बुझोस् कि हामी के भन्न चाहिरहेका छौँ, यति कुरा मनन गरोस् कि हामी कुन यात्रामा अगाडि बढेका छौँ, यति कुरा थाहा पाओस् कि नेपाली जनताले कुन आशा र भरोसाले हामीलाई हेरेका छन् र हामी त्यो आशालाई कुन ढङ्गले लिएर जाँदैछौँ, यति मात्र महसुस गर्न सकोस्। बजारमा आएका सबै प्रतिक्रियाहरूको जवाफ दिएर साध्य हुँदैन, हामी त्यसको पक्षमा छँदा पनि छैनौँ। हामीले बोक्ने भनेको नेपाली जनताको मुद्दा हो, अरू कसैको मुद्दालाई हामीले हाम्रो काँधमा बोक्नु पर्दैन। त्यसैले यहाँहरूलाई एकदमै निडर भएर, निर्भीक भएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु र मैले स्पष्ट रूपमा राखेका यी कुराहरूलाई मनन गर्नुहोला। अहिले विभिन्न ठाउँमा भएका घटनाहरूलाई लिएर पार्टीप्रति औँलो उठाइएको छ, औँलो ठडाइएको छ, म तपाईँहरूलाई यति भन्न चाहन्छु कि इमान्दारीपूर्वक पार्टीमा सहभागी हुनुहोला, त्यसभन्दा बाहेक चनाखो पनि रहनुहोला, विभिन्न ठाउँबाट घुसपेट भएर हामीलाई बदनाम गराउने र 84 सालसम्म हेर यिनीहरूको यो पनि घटना त्यो पनि घटना, यहाँ त्यस्तो भयो, यहाँ कुटाकुट भयो, यहाँ मारामार भयो, यहाँ हानाहान भयो भन्ने जस्ता घटनाहरू ल्याएर उनीहरू उस्तै हुन् भन्ने भाष्य सृजना गर्नको निमित्त कोसिस गरिनेछ। त्यसका लागि तपाईँहरू चनाखो हुनुपर्नेछ। यति मेहनत गरेर तपाईँहरूले यस्तो असिन पसिन गरेर, दौडा दौड गरेर निर्माणमा लाग्नुभएको, पार्टी निर्माणमा लाग्नुभएको यो चिज खेर गयो भने, मैले अघि भने जस्तै ती वृद्ध बाबाआमाहरूको मनमा एउटा ठेस पुग्नेछ। त्यस कारणले उहाँहरूको जीवनकालमा यो देश समृद्धिको बाटोमा जान लाग्यो है भन्ने कुराको सन्देश तपाईँ हामीले दिनुपर्नेछ। त्यस कारणले कृपया म साथीहरूलाई यति भन्न चाहन्छु कि असल साथीहरूलाई जोड्ने यो अभियानलाई नै मिसन 84 भनिएको हो। त्यसका लागि आज यो जुन समिति गठन हुनेछ, विभाग पालिका स्तरीय, त्यसमा चुन्ने साथीहरूको हातमा पार्टीको भविष्य छ। पार्टीको भविष्य भनेको यो देशको भविष्य हो, किनकि यो देशको भविष्यका लागि यस पार्टीलाई देश र विदेशमा रहेका नेपालीहरूले ध्यानपूर्वक हेरिरहेका छन्, हाम्रा हरेक गतिविधिलाई निहालिरहेका छन्। त्यस कारणले अत्यन्त जिम्मेवार भएर यहाँहरूले काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज दिनभरि धेरै कार्यक्रममा पुग्नुपर्नेछ, मेरो निर्वाचन क्षेत्र चितवन पनि जानुपर्नेछ, अर्को एउटा कार्यक्रम पनि छ, त्यसले गर्दा म अब आफ्नो मन्तव्यसँगै यहाँबाट निस्किनुपर्नेछ, अलिकति हुलहाल हुन खोज्छ होला। म आज एउटा अनुरोध गर्न चाहन्छु, एकदमै अनुशासित भएर बसौँ। आज तपाईँको र मेरो फोटो खिच्न छुटेछ भने पनि चिन्ता नगर्नुहोला, फेरि पनि भेटौँला, फोटो त फेरि पनि खिचौँला। फोटो त यस्तो खिच्नु छ, यो देशको सुन्दर फोटो खिच्नु छ, त्यो फोटो खिच्ने अभियानमा तपाईँ हामी जुटेका हौँ। यो देशको सुन्दर तस्विर खिच्ने सपना साँचेर हिँडेका तपाईँ हामी बिच एउटा फोटो आज खिच्न छुटेछ भने त छाड नगरौँ, आउनुहोस्,
देशको त्यही सुन्दर फोटो एकैपल्ट खिचौँला, त्यो फोटो तपाईँ पनि मनमा सजाउनुहोस्, म पनि मनमा सजाउनेछु। कार्यक्रमलाई यथावत जस्ताको तस्तै राख्नुहोला, म अर्को कार्यक्रममा जान्छु, तपाईँ आफ्नो कुर्सीबाट एक मिनट पनि नउठ्नुहोला। हद्द से हद्द आज एक दिन फोटो खिच्न छुट्नेछ होइन, फेरि तपाईँको कार्यक्रममा आउनेछु, त्यतिखेर दुई घन्टा त फोटै खिच्न मात्र लगाउँला अनि त्यसपछि अगाडि बढाउँला। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त हामी जुन फोटोको कल्पना गरिरहेका छौँ त्यो फोटो खिच्ने दिन 2084 हामीले मनमा फोटो खिचाएर राखौँ र त्यही फोटोबाट अहिलेलाई काम चलाउँ। बाँकी रहनुभएका वक्ताले भन्नुहुने कुराहरू ध्यानपूर्वक सुन्नुहोला। म यति अनुरोध गर्दै यहाँबाट बिदा पनि चाहन्छु, म यही मञ्चबाट निस्किनु पनि पर्नेछ। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको जय होस्। जय घन्टी।